यातायात व्यवसायहरूले दशैंका लागि टिकट बुकिङ खुलाएका छन्। व्यवसायहरूले दशैं सुरु हुन एक साता मात्र बाँकी रहँदा शुक्रबार लामो दूरीका गन्तव्यहरूको टिकट बुकिङ खुलाएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले टिकट बुकिङका लागि बस पार्क सुन्धारा लगायतका स्थानमा 24 काउन्टरको व्यवस्था गरेको जानकारी दिएको छ। मध्यम दूरीको टिकट बुकिङ भने असोज 10 मात्र सुरु गर्ने महासङ्घका कोषाध्यक्ष सुरेश पौडेलले जानकारी दिए। अग्रिम बुकिङको लागि जुन व्यवस्थापन गरेका छौँ, सबै कर्मचारीहरू अब 24 काउन्टरबाट सबै क्षेत्रको बुकिङ भएको छ र सबैलाई आफ्नो परिचय पत्र लगाएर र सम्बन्धित काउन्टरबाट अग्रिम बुकिङ 22 आज बिहान 6 व्यवसायहरूले ढिला गरी बुकिङ खुलाएका कारण काउन्टरहरूमा यात्रुहरूको ठुलो भिड लागेको छ। टिकट बुकिङ गराउन कतिपय यात्रुहरू बिहान 4 नै नयाँ बस पार्क स्थित काउन्टरमा पुगेका थिए। लामो लाइनका कारण टिकट बुकिङ गराउन 4 पर्खनु परेको सर्वसाधारणको गुनासो छ। कैलालीको लम्की जाने टिकटका लागि बस पार्क पुगेका यात्रुले काउन्टरमा खटिएका कर्मचारीले धनगढीसम्मको टिकट भिडाएर 150 बढिदिएको गुनासो गरे। योबाट धनगढीको चाहिँ 150 माइनस हुन्थ्यो, अहिले चाहिँ त्यो भएको अवस्था देखिएन। र लाइन पनि म बिहान 6 आएको लाइन सर्नै चाहिँ एकजनाको 20 लाइन लाग्यो। खै अब भित्र काउन्टरमा घुसपैठ हुन्छ जस्तो मलाई अनुभव भयो। यता प्रहरीले टिकटको मूल्यमा हुने ठगी, फर्जी टिकट लगायतका बारेमा उजुरी गर्न बस पार्क लगायतका विभिन्न 12 स्थानमा नागरिक सहायता कक्षको व्यवस्था गरेको छ। व्यवसायीका अनुसार दशैंका बेला 15 लाखभन्दा बढी यात्रु टिकट बुकिङ गराएर घर जाने गरेका छन्। यात्रुको चापलाई ध्यान दिई कलङ्की र कोटेश्वरबाट दैनिक 3,000 गाडी उपत्यकाबाट बाहिरिने व्यवस्था मिलाइएको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले जनाएको छ। रातोपाटी.com को रिपोर्ट।